अनाज पहिले जन्म्यो कि धान पहिले जन्म्यो? धान जन् पुगेको हिजो देखिन्छ त्यहाँ लिम्बुवानतिर धान रोप्नु थालेको, धान नाच चाहिँ भएको अब देखिन्छ चाहिँ होइन, 500-700, 1000 वर्ष 2000 वर्ष अगाडि. भाषा आयोगले लागु गर भनेको लिम्बु भाषा लागु भएन, र अर्को त्यत्रो महान राई भाषाहरू फेरि सिफारिसमा परेन. त्यही दुईवटा कुरामा रह्यो भने नै सबै चिजको समाधान छ होला. राई भाषा सिफारिसमा परेन, परेको लिम्बु भाषा अनि त्यहाँ प्रयोग भएन, अनि सँगसँगै राई र लिम्बु एकैपल्ट सिद्धिने यो महान खेलमा हामी परेको. पहिचान भनेको भूमि, भूमिमाथि बन्ने स्वायत्त सरकार र स्वायत्त सरकारले प्रयोग गर्ने भाषा, र त्यो सरकार बन्ने क्रममा त्यो भूमिको मान्छेहरूको प्रतित्व हुने चुनाव प्रणाली. प्रदेश नम्बर एकको नाम लिम्बुवान, किराँत, किराँत सगरमाथा या यस्तै यस्तै कुरा जुन आयो. यसको बारेमा म संक्षेपमा के भन्न चाहन्छु भने, यस्तो बाँच्नुपर्ने विषय भन्दा पनि एकदम चिन्तन मनन गर्नुपर्ने विषय चाहिँ हो जस्तो लाग्छ. सबैभन्दा पहिले त हामीले खोजेको के हो होइन, जब हामीले खोजेको क्लियर भयो भने चाहिँ अब सबै कुरा क्लियर भइरहन्छ. अब हामीले क्लियर छुन्न, हामी अग्रजहरू नै क्लियर छुन्न भने चाहिँ एकदमै गाह्रो हुन्छ. हामीले एउटा प्रधानमन्त्री हाम्रो अनुहारको खोजेको हो कि, एउटा लिम्बु प्रधानमन्त्री खोजेको हो कि, लिम्बु राष्ट्रपति खोजेको हो कि, लिम्बु मुख्यमन्त्री खोजेको हो कि, खोजेको चाहिँ के हो, के ऊ त जातीय मुक्ति आन्दोलन भन्ने हो, कहाँ गएर टुङ्गिन्छ, भाषा हो, धर्म हो, संस्कृति हो, के हो त जातीय मुक्ति आन्दोलन चाहिँ, पहिचान भनेको चाहिँ के हो भन्ने कुरामा अलिकति क्लियर भयो भने धेरै कुराको चाहिँ त्यसमा उत्तर छ कि जस्तो लाग्छ. र पछिल्लो पल्टको परिभाषाहरूमा के भनेको छ भने, आइडेन्टिटी, पहिचान भनेको के हो भन्दा, पहिले पहिले हाम्रो बुझाइ थियो पहिचान भनेको साधारणतया हाम्रो घर गर्ना लगाउने अनि हाम्रो बाजागाजा नाच्ने त्यो चाहिँ पहिचान हो भने पहिलेको बुझाइ थियो. अब आजको दिनमा आइपुग्दा पहिचान भन्ने कुरा के आयो भन्दाखेरि त्यही छ, अहिले ठुल्ठुलो आइडेन्टिटीसम्म डेफिनेसनहरू हेर्नुहोस्, पहिचान भनेको भूमि, भूमिमाथि बन्ने स्वायत्त सरकार र स्वायत्त सरकारले प्रयोग गर्ने भाषा, र त्यो सरकार बन्ने क्रममा त्यो भूमिको मान्छेहरूको प्रतित्व हुने चुनाव प्रणाली. अहिले पहिचान भनेर त्यहाँको कुरो, पहिचानको अहिले पछिल्लो परिभाषा के हो, भूमि, भूमिमाथि बन्ने स्वायत्त सरकार, स्वायत्त सरकारले प्रयोग गर्ने भाषा, त्यो भाषा त्यहाँको लोकसेवा आयोगसँग लिङ्क भएको छ कि छैन, त्यो र त्यो सरकारमा अथवा त्यो सरकारले गर्ने चुनावमा त्यहाँका जनताहरू अथवा त्यहाँको आदिवासीहरू चाहिँ कुन वेले, कुन चुनाव प्रणालीले त्यहाँ उनीहरू पुग्न सक्छन्, यो 4-5 वटा कुरा चाहिँ आज पहिचानको कुराबाट त्यहाँ चाहिँ पुग्नेछ. अब यसमा हामी पहिले स्पष्ट हुनुपर्छ, र अब सबैभन्दा पहिले पहिचानको सम्बन्ध के आयो होला त, के जन्म्यो होला त. अब अस्ति मैले के भनेको थिएँ, धान नाच पहिले जन्म्यो कि धान पहिले जन्म्यो? धान जन् पुगेको हिजो देखिन्छ त्यहाँ लिम्बुवानतिर धान रोप्नु थालेको, धान नाच चाहिँ भएको अब देखिन्छ चाहिँ होइन, 500-700, 1000 वर्ष 2000 वर्ष अगाडि त्यो मान्छे त्यसरी नाच्थे अनि धान पनि त्यसरी रोपेर त्यहाँबाट चाहिँ धान भएको हो कि होइन, कि त्यो धान पहिलेतिर धानबाट त्यो धान नाच भएको चाहिँ हो, एकदम कुरा त गहिरो छ नि त. त्यसले सबैभन्दा पहिले के थियो त, हामीले च्याख्रुङ बनायौँ कि हामीले मुन्दुम बनायौँ कि होइन, मुन्दुम पहिले हामीले जन्मायौँ कि, लुगा पहिले जन्मायौँ कि, ती यो इस त्यो भाषा चाहिँ पहिले जन्मायौँ कि हामीले. पहिचानको जड कुरा चाहिँ के हो त, कुन कुरा चाहिँ पहिले आविष्कार हो, गर गहना लुगाफाटा होइन, धर्म मुन्दुम पहिले जन्म्यो कि यो ल्याङ्ग्वेज भाषा चाहिँ पहिले जन्म्यो भन्ने कुरामा चाहिँ अलिकति क्लियर हुनुपर्छ त्यस्तो लाग्छ.
अब त्यसमा अब आध्यात्मिक तरिकाको दृष्टिकोण भिन्नै होला तर अब अलिकति मानव शास्त्रले हेर्दाखेरि पहिले भाषै जन्म्यो भाषा जन्मेपछि मात्रै लिपि जन्म्यो भाषा जन्मेपछि बुन्दुमहरू धर्मशास्त्रहरू अनि के शास्त्रहरू जन्म्यो क्या त्यसैले सबैभन्दा जेठो भाषै हो आधुनिक पद्मरत्न तुलादरजीसँग यो बारेमा धेरैपल्ट हामीले बहस गर्ने मौका पायौँ आखिर के हो त नेपालको सन्दर्भमा हामी सबै आदिवासीलाई जोड्ने के हो त नेवारभित्रै हामी कति जातिहरूसँग नेवार जोड्ने त आखिर के हो त भन्दाखेरि भाषै हो जुन जुन नेवार भए पनि बोल्नु त नेवार भाषा बोल्छौँ अनि मलाई झन् झसँगै देखेर लिम्बुवानतिर फर्केर हेरेँ लिम्बुवानतिर पनि अहिले त प्रशस्तै हामी धर्मको नाममा पनि एक हुन सकेका छैनौँ राजनीतिको नाममा एक हुन सकेका छैनौँ यो त फ्याक्ट कुरा हो नि त र आजको भोलि त्यो हुन्छ जस्तो पनि मलाई लागेको छैन फ्याक्ट कुरा गर्नुपर्छ धर्मको नाममा आजको भोलि एक हुन्छ होइन अनि राजनीतिको नाममा जिन्दगी बिताएको छ त्यो पन्ना पन्ना पार्टीमा अब बरु सिद्धिन्छु छोड्दिनँ भन्ने छ सिद्ध्याओस् मेरो लिम्बुवान सिद्ध्याओस् मेरो भाषा सिद्ध्याओस् म चाहिँ छोड्दिनँ भन्ने खालको अब छ अब गएर लोकतन्त्र छ मानव अधिकार छ अब केही गर्नु मिल्दैन उयो यताबाट विचार भन्ने एउटा चिज मात्रै फ्याँकिरहने हो हामीले त्यस कारणले राजनीतिकै रूपमा पनि आजको भोलि अब हामी सबै एउटै पार्टीमा हुन्छौँ त्यो लाग्दैन निर्वाचन आयोग भन्ने छ अलिकति पार्टीमा गजाङबुजुङ भयो भने जसले 51% पुऱ्यायो त्यही हुन्छ यो निर्वाचन आयोग मात्रै नभन्ने नहुनेमा एकै पार्टी पनि कुट्ने थिएन अलिकति झगडा पऱ्यो 51% कसले त्यहाँ चाहिँ ड्यासिङ बढाउने भन्छ त्यो भुक्तभोगी छौँ नि हामी त्यहाँदेखि मैले भन्न खोजेको धर्मको नाममा अब अरूको नाममा अब यो राजनीतिको नाममा यसको लागि हामी लिम्बुहरू आजको भोलि नै एक हुन्छौँ त्यस्तो लाग्दैन है कस्तो लाग्छ मलाई संस्कृतिको नाममा अब पहाड तापेजुङमा गर्नेले अब स्वाभाविक रूपमा ड्रेस नहुँदा पनि बाक्लै लगाइन्छ नि अब त्यो ड्रेस त झापाकोले अब सधैँ लगाउनु सम्भव छ छैन त्यस कारणले त्यो हुन्छ हुँदैन होइन त्यहाँ तर हामी जुनसुकै धर्म माने पनि अब फेरि अरू अरू थुप्रै अब नयाँ धर्महरू पनि आइराखेका छन् होइन हाम्रो लिम्बुवानमा त छ अब अरूसँगै त अब ग्लोबलाइजेसन सँगसँगै धेरै धर्महरू आए त्यसलाई पनि रोक्न सकिँदैन त्यो अहिले आएको पनि देखिँदैन किनभने श्रीजङ्गाहरूको पालादेखि नै अब बनारसबाट बुद्ध धर्म उडेर होइन पद्म सम्भवहरू त उडेर गएको त्यो उडेर गएको गुरु नै भन्छ मेन कुरा चाहिँ के रहेछ सबैलाई जोड्ने त भाषा जुनसुकै धर्म माने पनि लिम्बु भाषा बोल्छौँ जुनसुकै पार्टी माने पनि लिम्बु भाषा बोल्छौँ त्यस कारणले गर्दाखेरि हामीलाई फेरि पनि भनरत्न तुलादर छुट हामीलाई जोड्ने चिज चाहिँ के रहेछ भन्दा भाषा रहेछ अनि सबैभन्दा पहिले विकसित भएको पनि भाषा रहेछ र एकपल्ट मरेपछि फेरि उत्थान गर्न नसकिने पनि फेरि भाषा रहेछ त्यसै अनि अब भाषालाई चाहिँ कसरी बचाउन सकिन्छ त भन्दाखेरि यो पर्सनल प्रयासले हुँदैन जबसम्म लिम्बु भाषालाई राई भाषालाई त्यो प्रान्तको लोकसेवासँग जोडिँदैन र लिम्बु भाषाबाट परीक्षा दिँदा बान्तावा भाषाबाट परीक्षा दिँदा पनि राम्रो किसिमको चाहिँ जबहरू पाइन्छ महिनामा 1,00,000 जब चाहिँ 1,00,000 रुपियाँको जब चाहिँ लिम्बु भाषैबाट एक्जाम दिँदा पनि हुन्छ भन्ने कुरा जब त्यो भाषा र लोकसेवा आयोगलाई जोड्न सकिन्छ तब मात्रै भाषा चाहिँ बढ्दो रहेछ त्यसपछि पढै भन्नु पर्दैन हाम्रो नानीलाई जस्तो कोरियन भाषा अहिले पढ भन्नु पर्दैन नि त जब भएपछि अनि त्यो त्यसले गर्दा अब प्रदेश नम्बर 1 एक मात्रै भनियो या किराँत मात्रै भनियो भने के भयो त अहिले हामी दुईवटा सवाल उठाउँछौँ एकातिर भाषा आयोगले लागु गर भनेको लिम्बु भाषा लागु भएन र अर्को त्यत्रो महान राई भाषाहरू फेरि सिफारिसमा परेन त्यही दुईवटा कुरामा रह्यो भने नै सबै चिजको समाधान छ होला राई भाषा सिफारिसमा परेन परेको लिम्बु भाषा अनि त्यहाँ प्रयोग भएन अनि सँगसँगै राई र लिम्बु एकैपल्ट सिद्धिने यो महान खेलमा हामी परेको त्यसले गर्दा कम्ती यो कारण के हो भन्दा प्रदेश नम्बर 1 चाहिँ एउटै प्रान्त भएर अब त्यहाँ हामीले दुईवटा प्रान्त बनाउन सक्यौँ भने लिम्बुवान खम्बुवान लिम्बुवान किराँत बनाउन सक्यौँ भने किराँत भाषा पनि बच्यो राई भाषा पनि बच्यो र लिम्बु भाषा पनि बच्छ अब हामी सेन्टिमेन्टमा गएर सबै लिम्बुवान
होइन दुईटै यो प्रदेश नम्बर एक चाहिँ लिम्बुवान त्यो पनि एउटा सेन्टिमेन्ट हो अनि यो चाहिँ ल किराँत भन्यो भने फेरि के हुन्छ अब सेन्टिमेन्ट त मजा नै आयो हामी किराँती किराँती स्टेट हो भनेर तर पनि जुन हामीले पहिचानको पहिचान भनेर समाइरहेको थियौँ नि जुन भाषा त्यो चाहिँ दुईटै स्वाहा हुन्छ त्यसैले गर्दाखेरि पनि यो लिम्बुवान र किराँत चाहिँ प्रदेश नम्बर एकलाई भनेर अगाडि जाउँ यो भनेको फेरि दस प्लस एकको पनि सुरुवात हो यसो भनेर गयौँ भने हामी तामाङहरूको पनि सपोर्ट पाउँछौँ यसो गरेर भने मगरको पनि हामी सपोर्ट पाउँछौँ र म यति भन्दै सबैभन्दा पहिले हाम्रो पहिचानको मेन आधार भाषा बचाउनुको लागि पनि हामीलाई अरुणपुरमा एउटा स्टेट चाहिन्छ एउटा प्रोभिन्स चाहिन्छ एउटा प्रदेश चाहिन्छ नभए त्यो बच्दैन हामी त कति बच्छौँ र अनि त्यसो भयो भने यता राई भाषा पनि बच्छ उता लिम्बू भाषा पनि बच्छ एउटा रहरलाग्दो समुदाय चाहिँ त्यहाँ चाहिँ डेभलप हुन्छ नभए दुइटै समुदाय सँगसँगै हामी सिद्धिने अवस्था छ अब हाम्रो जातिहरूबाट हामीलाई नै माया पाइँदैन र पनि एकरो सायद ब्लाइन्ड लभ होला होइन माया लागिरहने माया लागिरहने अब यही अर्थ पागल भइएको छ होइन एक वान साइडेड होइन समुदायले हामीलाई माया नगरे पनि माया कहाँ पुगेर टुङ्गिने हो त्यो थाहा छैन तर जो सुनाएको पछाडि हामीलाई पेल्छ डरलाग्दो गरी पेल्छ सिस्टमले यो अहिलेको सरकार सत्ताले त्यतिखेर चाहिँ देशभरिबाट उठाउने आज उहाँहरू चाहिँ आशा गरिरहनु भएको छ किनभने लिम्बुवानले आफ्नो ठाउँमा दरो गरी कोटा गाड्यो भने प्रदेश नम्बर एक टुक्रिन्छ अनि दुईवटा प्रान्त हुन्छ त्यो हो भने अन्य प्रान्त पनि बन्ने बाटो खुल्छ भनेर अरू हामीसँग आशा गरिरहेको बेलामा हामी चाहिँ त्यही सात प्रदेशलाई चाहिँ महत्त्व दिने त्यसलाई नै कायम राख्ने नाम बोकेर हिँड्यो भने यसले चाहिँ सही ठाउँमा पुर्याउँदैन पनि एक राजनीति रूपमा र अर्को कुरा के भने हाम्रो आन्दोलन पनि सक्सेस हुँदैन त्यही मन्त्री हुनु त्यही नाम पाउनु नाम मात्रै पाएर के गर्नुहुन्छ यसको जिस्ट भनेको त हाम्रो भाषा चाहिँ बस्नु पऱ्यो नि त किन मिल्नुपर्ने ठाउँमा फर्नजीले भने चाहिँ मिलेको छौँ नि त त्यो अस्ति पुस पाँच गते सरी साउन पाँच गतेदेखिको आन्दोलन याकुमचुङको सहजीकरणमा त्यो संयुक्त आन्दोलन नभएको भए त्यस्तो सम्भव हुने थिएन नि त र त्यो आन्दोलनमा एउटा पाटो छुट्यो त्यो भनेको किराँत धर्म तथा साहित्य उत्थान यो छुट्टै हुँदैन किराँत धर्म साहित्य उत्थान र किराँत याकुम चुङलुङ यसरी दुई ध्रुवको दुई हुनै हुँदैन तपाईँहरूले अहिलेदेखि बस्नुपर्छ प्लिज इतिहासले धिक्कार छ तपाईँले हामीलाई एउटा छत्र छाया मात्रै दिनुहोस् त त्यो सहजीकरण संस्थामा दुईवटा नाम कपियोस् अरू किराँत याकुम चुङलुङ र किराँत धर्म साहित्य उत्थान दुईवटा संस्थाको सहजीकरण होस् ज्यान दिन हामी तयार छौँ ज्यान दिन हामी तयार छौँ तर तपाईँहरू यसरी दुईवटा नाममा चाहिँ हुनै हुँदैन र यसको लागि चाहिँ छलफलहरू अगाडि बढाउँ गर्दैछौँ एकदमै सहअस्तित्व कायम गरौँ लिम्बुवानमा एक राम्रो पक्ष के छ भने जे भए पनि हामी त्यति धेरै ठुलो कुटाकुट गरेका छैनौँ लिम्बुवान आन्दोलन सकेको बेला धेरै सूत्रहरू आयो होइन दुई चारजना गाडाडुङ ग्राम गुरुङ होइन छ नि फर्मुलाहरू थुप्रै होइन हामीले के भनौँ भगनजी हामी नेतृत्वमा थियौँ त्यतिखेर सँगै होइन बरु ढिलै जाने भनेर तर पनि क्रमिक पसिनले जानुपर्छ भनेर ठुलो क्षतिहरू जानेरै नगरेको होइन नभए उचाल्ने हाहाहु गर्ने शक्ति अलिकति डाँडाडुङ गर्नुहोस् त तपाईँ नेसनल होइन इन्टरनेसनलहरू फोर्सेसहरू आइपुग्छ भन्छ नि तिनजना बसेर चिया खाँदाखेरि एकजना कुनै विदेशी शक्तिको मान्छे हुन्छ अरे अहिले